नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिमा एमालेले उठाएको उम्मेदवारलाई हराउन लाग्ने प्रतिबद्धता गरेका छन्। बुधबार एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भए सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गरेका छन्। महामन्त्री थापाले भने राष्ट्रपति एमालेले आफ्नो कार्यकर्ता बनायो भने त्यो सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। अस्ति अभ्यास त भइसक्यो, त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ, संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले बालुवाटारले मात्रै होइन शीतल निवासले पनि कार्यकारी अधिकारको प्रयोग गर्न थाल्छ, त्यसले संविधानलाई दुर्घटना पार्छ। हामीले एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएर छाड्छौँ, त्यतातर्फ लाग्छौँ लाग्छौँ। अभिनेत्री करिश्मा मानन्दले आफ्नो मानमर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छिन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मंगलबार दर्ता भएको छ। विद्युतीय कारोबार ऐन 2063 दफा 47 अनुसार कारवाही माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले जानकारी दिएका छन्। खनालले एउटा अन्तर्वार्तामा नायिका मानन्दरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसित जोडेर विवादस्पद अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत करिश्माले अति भएपछि आफूले साइबर ब्युरोमा निवेदन दिएको जानकारी दिएकी छिन्। राष्ट्र बैङ्कले 9 वाणिज्य बैङ्कलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम पालनामा लापरवाही गरेको र अन्य नियमहरू पालना नगरेको भन्दै कारवाही गरेको छ। प्रभु कुमारी तत्कालीन बैङ्क अफ काठमाडौँ हाल ग्लोबल आइएमी प्राइम कमर्सियलले सम्पत्ति शुद्धिकरणमा गम्भीर लापरवाही गरेको भन्दै प्रति बैङ्क 50,00,000 रुपियाँको दरमा जरिमाना गरेको छ। अन्य नियमहरू पालना नगरेको आधारमा माछा पोस्रे सानीमा तत्कालीन नेपाल इन्भेस्टमेन्ट हाल नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क सिभिल बैङ्क र नविल बैङ्कलाई कारवाही गरेको हो। यी बैङ्क तथा यसका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूका लागि एउटा स्वागत समारोह आयोजना गरेकी छिन्। यही माघ 28 गते शनिबार 3 बजे राष्ट्रपति कार्यालयमा उक्त समारोह हुन लागेको हो। राष्ट्रपति कार्यालयले माघ 28 गते स्वागत समारोह आयोजना गरेको र त्यसमा सहभागी हुन सांसदहरूलाई एसएमएस मार्फत निम्तो गरेको एक सांसदले जानकारी दिए। भूकम्प प्रभावित देश टर्कीमा नेपालले राहत सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा आवश्यक सामग्री र स्वास्थ्य सामग्री पठाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालको तर्फबाट सम्भव हुने सबै सहयोग गर्ने बताएका छन्। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।